सन् 1564 अप्रिल 26मा जन्मिएका विश्व साहित्यमा सबैभन्दा माथिल्लो स्थानमा आउने नाम हो विलियम शेक्सपियर। महान साहित्यकार शेक्सपियरलाई नाटकमा अत्यन्त रुचि थियो। उनी नाटक लेख्थे, नाटकमा भाग लिन्थे र निर्देशन गर्थे। साथै उनी अभिनयमा पनि दखल थिए। नाटक मञ्चनको लागि उनले स्थापना गरेको ग्लोब थिएटर प्रसिद्ध छ। शेक्सपियरले विश्वलाई 38 वटा नाटक दिएका छन्। प्रस्तुत भावानुवाद नाटक ह्यामलेट पाठकहरूद्वारा अधिक रुचाइएको शेक्सपियरको वियोगान्त कृति हो। कृपया यसलाई अन्तिमसम्म सुनेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिइदिनुहोला। डेनमार्कको राजमहलमा पहरा दिइरहेका सिपाहीहरूले निकै दिनदेखि एउटा प्रेतात्मा पटक पटक ओहोर दोहोर गरिरहेको देखेका थिए। मध्यराततिर त्यो प्रेतात्मा डेनमार्कका दिवंगत राजाको भेषमा आउँथ्यो। तर सिपाहीहरूले राजाको प्रेतात्मा देखेको कुरा अन्य मानिसले पत्याएका थिएनन्। त्यसैले वास्तविकता पत्ता लगाउन ह्यामलेटको मित्र होरेसियो एक रात मार्सेलस नामको सैनिक अफिसरलाई लिएर उक्त पहरा दिने मञ्चमा पुग्यो। त्यतिखेर बर्नार्डो नामको सिपाही ड्युटीमा थियो। बर्नार्डोले बताइ नसक्दै प्रेतात्मा देखिहाल्यो। त्यसलाई देखेर होरेसियो त हेरेको हेरै भयो। पछि साथीहरूले भनेपछि उसले प्रेतात्मासँग सोध्यो, भन्नुहोस् यति राति स्वर्गीय राजाको भेषमा किन तपाईँ यहाँ आउनुभयो? तर केही नबताई प्रेतात्मा अलप भयो। यसरी प्रेतात्मा देखिनु कुनै अनिष्टको सूचक हुन सक्ने सम्भावनाले ऊ मनै डरायो। उनीहरूले उज्यालो हुँदा नहुँदै यो घटनाको जानकारी राजकुमार ह्यामलेटलाई गराउने निधो गरे। ह्यामलेटले प्रेतात्मासँग कुरा गरोस् भन्ने उनीहरू चाहन्थे। उनीहरूले गफ गरिरहँदा प्रेतात्मा एकपटक फेरि देखियो। यसपटक होरेसियोले प्रेतात्मासँग 3वटा प्रश्न सोध्यो। भन्नुहोस्, के हामीले तपाईँको आत्माको शान्तिको लागि केही गर्न सक्छौँ? के तपाईँले देशको भलाइको लागि केही सन्देश अथवा चेतावनी दिन चाहनुहुन्छ? अथवा तपाईँ आफ्नो जमिनमुनि गाडेर राखेको धनका लागि यसरी चक्कर लगाइरहनु भएको पो हो कि? कृपया केही त बताउनुहोस्। ठिक्कै यतिखेर भाले बासेको सुनियो र प्रेतात्मा अलप भयो। ह्यामलेटका बाबुको मृत्युपछि उसका काका क्ल्याडियसले राज्यसत्तामा अधिकार जमाएका थिए। त्यति मात्र होइन, क्ल्याडियसले ह्यामलेटकी आमामाथि पनि आधिपत्य कायम गरेर उनलाई आफ्नी रानी बनाएका थिए। बुबाको मृत्यु र आमाको पुनर्विवाहको शङ्कापूर्ण परिस्थितिबाट व्याकुल ह्यामलेट भित्रभित्रै विचलित भएका थिए। शोकाकुल ह्यामलेट कि त मन मारेर उदास भएर बसिरहन्थे कि यताउता टहलिरहन्थे। एक दिन राजा क्ल्याडियस आफ्नो दरबारमा रानी र अन्य पार्षदहरूको साथ नर्वेको समस्यामाथि विचार गरिरहेका थिए। नर्वेका राजकुमार फर्टिनब्रास आफ्नो गुमेको जमिन फिर्ता पाउनको लागि दबाब दिइरहेका थिए। उसँग लड्नुको बदला क्ल्याडियसले उसका काकालाई पत्र पठाएर युवराजका गतिविधिहरूमा अंकुश लगाउनको लागि अनुरोध गरे अनि यो कामका लागि कर्नेलियस र बोल्टमान नाम गरेका युवकहरूलाई नर्वे पठाइदिए। प्रशासनिक कामहरूबाट मुक्त भएपछि राजाले आफ्ना सचिव पोलोनियसका छोरा लार्टसको प्रार्थनामा ध्यान दिए। यी युवक क्ल्याडियसको राज्याभिषेकमा भाग लिनको लागि फ्रान्सबाट यहाँ आएका थिए। यो कर्तव्य पालना गरेपछि उनी अब यथाशीघ्र फ्रान्स फर्केर आफ्नो पढाइमा लाग्न चाहन्थे। उनलाई अनुमति दिएपछि राजाले आफ्ना भतिजा ह्यामलेटसँग कुरा सुरु गरे। राजा क्ल्याडियस र ह्यामलेटकी आमा गर्टुड, जसलाई पति वियोगले सबैभन्दा धेरै शोकाकुल पारेको हुनुपर्थ्यो, दुवैले तिम्रो बुबा परलोक जानुभएको धेरै समय बितिसकेको छ भन्दै ह्यामलेटलाई सम्झाइरहेका थिए। तिमी यति धेरै शोकमा पर्नु उचित होइन। तिमी आफै जान्दछौ यो प्रकृतिको नियमै हो। तर छोरा ह्यामलेट विवश थियो। उसले यति छिटै आफ्ना बाबुलाई कसरी भुल्न सक्थ्यो र? उसले आमासँग भन्यो, म बाहिरबाट जति शोकाकुल देखिन्छु, मेरो हृदय त्योभन्दा कति धेरै जलेको छ भन्ने तपाईँ जान्नुहुन्न। काका क्ल्याडियसले पनि ह्यामलेटलाई अब शोकमुक्त भएर तिमी सामान्य जीवन व्यतीत गर भनेर सम्झाए। मलाई नै बुबा सम्झ, तिमी राज्यको उत्तराधिकारी हौ। म तिमीलाई छोरा सरह नै प्रेम गर्छु। तिमी आफ्नो पढाइको लागि विटेनबर्ग जाने कुरा मलाई चित्त बुझेको छैन। तिमी यहीँ बस, राजसी सुखशैल भोग र राजकाजमा हाम्रो मद्दत गर। आमाको पनि यही इच्छा थियो। ह्यामलेट एक असल युवक थियो। उसले काका र आमाको कुरा मानेर उनीहरूलाई उनीहरूकै इच्छा अनुसार काम गर्ने आश्वासन दियो।
जब यी दुई गए अनि उसले सोच्न थाल्यो, यो दुनियाँ अब मेरा लागि निरर्थक भइसकेको छ। सायद म पनि बिस्तारै बिस्तारै समाप्त हुन्थेँ या आत्महत्या गर्थेँ भने बेस हुन्थ्यो। संसार पनि कस्तो विचित्र छ। मेरा बुबा बितेको अझै 2 महिना पनि पुरा भएको छैन। ती बुबा जो मेरी आमालाई यति धेरै प्रेम गर्थे, दुवैजना एकअर्काप्रति पूर्ण समर्पित थिए, ती आमाले आफ्नो पतिलाई भुलिन् र पतिको भाइसँग यति छिटै विवाह पनि गरिन्। आइमाईहरू पनि कति कमजोर चरित्रका हुन्छन्। आमाको यो कदममा खेद प्रकट गर्दै उसले मनमा नै भन्यो, मेरा बुबा र यी काका क्लाडियसको व्यक्तित्वमा के कुनै समानता हुन सक्छ? मेरा बुबा त देवतुल्य पुरुष थिए। आमाले जे जस्तो गरिन् त्यसको परिणाम राम्रो हुने छैन। म आफ्नो मनको पीडा कोसँग पोखौँ? म यसरी नै चुपचाप तडपिरहँ, सायद भलाइ यसमै छ। ह्यामलेट जब यस प्रकारले मानसिक व्यथाबाट पीडित थियो, त्यति नै बेला होरेसियोको साथ मार्सेलस र बर्नार्डो उसको नजिक आइपुगे। होरेसियोलाई देख्न साथै ह्यामलेटले उसँग, आखिर तिमी विटेनबर्गबाट यहाँ कसरी आइपुग्यौ भनी सोध्यो। सहपाठी होरेसियोले आफू दिवंगत राजाको अन्त्येष्टिमा भाग लिन आएको भनी बतायो। यो सुन्न साथै ह्यामलेटले चुटकी बजायो। होइन होइन, तिमी मेरी आमाको बिहे हेर्न आएको हौला, ह्यामलेटले अत्यन्तै दुखी मनले भन्यो। आमाको यो बिहे देख्नुभन्दा पहिले नै यदि म शत्रुको हातबाट मारिन्थेँ भने राम्रो हुन्थ्यो। यही समयमा उसले आफ्ना बुबालाई याद गर्यो। उसलाई यस्तो लाग्यो कि मानव ऊ आफ्ना बुबालाई देखिरहेको छ। ह्यामलेटको यो कुरा सुनेपछि होरेसियोले उसँग हिजो रातिको घटनाको कुरा गर्यो। उसले भन्यो, हिजो राति दिवंगत राजा हामीमाझ देखा परेका थिए। हामीले पटक पटक सोद्धा पनि उनले हाम्रो जिज्ञासाको कुनै जवाफ दिएनन्। उसले ह्यामलेटसँग अरू साथीले योभन्दा पहिले पनि उनलाई 2 पटक देखिसकेको बतायो। ह्यामलेटलाई उसको कुरामा धेरै नै आश्चर्य लाग्यो। उसले भन्यो, आज राति म पनि पहरा दिने मञ्चमा आउँछु। हुनसक्छ आज पनि त्यो प्रेतात्मा आउला। यदि प्रेतात्मा मेरा बुबा हुन् भने म उनीसँग कुरा गर्छु। उसले आफ्ना यी साथीहरूसँग आग्रह गर्यो, जे तिमीहरूले देखेका छौ त्यसलाई आफूसँगै राख्नु, यसको प्रचार नगर्नु। म राति 11 वा 12 बजेको बिचमा त्यहाँ पुग्छु। उनीहरूलाई बिदाई गरेपछि ह्यामलेटले सोच्न थाल्यो, मेरा बुबा सैनिक साजसज्जामा देखा पर्ने होलान्। उनीमाथि पक्कै पनि कुनै कपटपूर्ण चाल चलिएको हुनुपर्छ। यसबाट लाखौं पटक लुकाउने छिपाउने गरे पनि एक न एक दिन पापको भण्डाफोर भइहाल्छ भन्ने देखिन्छ। ह्यामलेटको अहिलेसम्मको मानसिक चिन्ताको कारण यही शङ्का नै थियो। तर अरू मानिसहरू सोच्थे कि ह्यामलेटको उदासीको कारण भनेको उसको प्रियसी लार्टसकी बहिनी अफेलिया हो। आमाको पनि यही अनुमान थियो। ऊ सोच्थे कि मेरो छोरो त्यो केटीको प्रेममा पागल भएको छ। फ्रान्सका लागि प्रस्थान गर्नु पूर्व लार्टसले आफ्नी बहिनीलाई ह्यामलेटसँग सावधान रहने सल्लाह दियो। उसको तर्क थियो कि अफेलिया प्रतिको ह्यामलेटको प्रेम केवल यौवनको उन्माद हो, उसमा स्थायित्वको सम्भावना कम छ। लार्टसले भनेको थियो, ह्यामलेट राज्यको एक विशिष्ट र मर्यादित प्रतिनिधि हो, उसमाथि राष्ट्रको भविष्य निर्धारण गर्छ। यसको लागि उसलाई जनमतबाट निश्चित दूरीमा रहनुपर्ने हुन्छ। यस्तो स्थितिमा उसको प्रेम जाल र प्रेममय गीतबाट प्रभावित भएर मन सुम्पनु वा यौवनको उन्मादमा कुमारित्वको पवित्रता गुमाउनु उचित हुँदैन, उसले बहिनीलाई सम्झायो। जब अफेलियाका बुबा पोलोनियसको कानमा ह्यामलेट र छोरी अफेलियाको प्रेम प्रसङ्गको कुरा पर्यो, तब उनले पनि आफ्नी छोरीलाई ह्यामलेटबाट सावधान रहने र उससँग धेरै भेट्ने नगर्न सल्लाह दिए। पोलोनियसले त छोरीसँग, तिमीले ह्यामलेटसँग कुराकानी गर्न नै बन्दै गर्नु बेस हुन्छ पनि भने। यो समयमा ह्यामलेटको ग्रह नक्षत्र अनुकूल थिएन। ऊ एकपछि अर्को मानसिक तनावमा फस्दै गइरहेको थियो। दुर्दिनद्वारा सताइएको ऊ बिचरा सबैका लागि बुझ्नै गाह्रो विषय बनेको थियो। तर पनि हिम्मत नहारिकन ऊ आफ्नो काममा लागि नै रह्यो र जीवनका अप्ठ्यारा गाँठाहरूलाई फुकाउने प्रयत्नमा जुटिरह्यो। पहिले ऊ आफ्ना बाचा अनुसार त्यो जाडोमा आफ्नो बुबाको प्रेतात्माको दर्शन गर्न पहरा दिने मञ्चतिर गयो। आधा रातपछि प्रेतात्मा प्रकट हुने बित्तिकै ह्यामलेटले उसलाई डेनमार्कका राजा अर्थात् बुबा भनेर सम्बोधन गर्यो। त्यसपछि तपाईँ चिहानबाट निस्किएर यहाँ किन आइपुग्नु भयो भनी सोध्यो। तपाईँको मनसाय के हो? हजुरको यस रूपबाट हामी सबैजना भयग्रस्त छौँ भन्यो। केही पनि नबोलिकन प्रेतात्माले आफ्नो छोरालाई आफूसँग जानको लागि इसारा गर्यो। होरेसियो र मार्सेलसले उसलाई जानबाट रोक्न थाले। उनीहरूलाई डर थियो कि प्रेतात्माले ह्यामलेटलाई कहीँ कतै गहिरो समुद्र वा उच्च पहाडतिर नलैजाओस्, ह्यामलेटलाई पागल नबनाओस्। तर ह्यामलेटले उनीहरूको सल्लाह मानेन र आफ्नो बुबाको पछि लाग्यो। ती 2 मित्र पनि उनकै पछि लागे।
एल्सिनोर किल्लाको अर्को कुनै भागमा पुगेपछि ह्याम्लेटले प्रेतात्मालाई तपाईँ मलाई कहाँ लैजानुहुन्छ भनेर सोध्यो। उसले म त अब अगाडि जान्न पनि भन्यो। एकान्तमा पुगेपछि प्रेतले आफ्नो छोरासँग म तिम्रो बुबाको प्रेतात्मा हुँ भन्यो। जबसम्म म माथि गरिएका अपराधहरूको निराकरण भइ छाड्दैनन् तबसम्म मलाई रातमा यसरी नै टहलिरहनु पर्ने र दिनमा आगोबाट सन्तप्त रहनु पर्नेछ। उसले भन्यो, यदि तिमी आफ्नो बुबालाई प्रेम गर्छौ भने यो जघन्य हत्याको बदला ल्याऊ। यतिन्जेल तिमीले मेरो मृत्युको बारेमा फैलाइएका हल्ला मात्र सुनेका छौ। मेरो आकस्मिक मृत्युको सम्बन्धमा बगैँचामा सुतिरहेको समय विषालु सर्पले टोकेर मेरो मृत्यु भएको हो भन्ने झुटो प्रचार गरिएको थियो। सत्य त यो हो कि जुन सर्पले तिम्रो बुबालाई डसेको थियो उनै आज राजमुकुटले सुशोभित छ। उसले छोरालाई अगाडि भन्दै गयो, आफ्नो बानी अनुसार म दैनिक दिउँसोको समय बगैँचामा सुत्थेँ। यसरी नै जब एक दिन म एकान्तमा सुतिरहेको थिएँ तब तिम्रो काकाले हेवना नामको एक विषालु जडीबुटीको रस मेरो कानमा हालिदियो। त्यो विषालु रसमा अरू जे सुकैले भन्दा पनि तीव्र गतिले शरीरमा प्रभाव पार्ने शक्ति थियो। रगतमा विष फैलदै गर्दा मेरो प्राण पखेरु उड्यो। यसरी मेरो आफ्नै भाइ क्लाडियसले मलाई मार्यो। मेरो राजमुकुट र मेरी श्रीमतीमाथि पनि अधिकार जमायो। उसले छोरालाई अगाडि भन्यो, यदि तिमीमा पुरुषत्व छ भने डेनमार्कको राजकीय शैयालाई क्लाडियस जस्तो लम्पट विलासीबाट कलङ्कित हुन नदेऊ। उसको विरुद्ध जे सुकै गर्नुपर्छ गर, तर याद राख्नु आफ्नी आमाको विरुद्ध कुनै अपराधिक कदम नउठाउनु। उसको अपराधी मन आफैले उसलाई दण्डित गर्नेछ। उसलाई भगवानमै छोडिदिनु, उसलाई सन्तप्त जीवन बिताउन दिनु। बिहान हुनै लागेको थियो, त्यसैले प्रेत त्यहाँबाट अन्तै गयो। तर जाँदा जाँदै ह्याम्लेटलाई आफ्नो कुरा ख्याल राख्न र कार्यान्वयन गर्न सुझाव दिएर गयो। बुबाको यो बयानबाट ह्याम्लेट अत्यन्तै उत्तेजित र भावुक भएर आयो। उसले मनमा नै भन्यो, आजबाट मेरो दिमागले विगतमा पढे लेखेका सबै कुरा र सिद्धान्तहरूलाई भुलेर केवल त्यो दुश्चरित्र नारी र त्यो नराधाम क्लाडियसको बारेमा सोच्नेछ। उसले आफ्ना दुवै मित्रहरू होरेसियो र मार्सेलसलाई प्रेतात्मासँग भएको कुराकानी विवरण चाहिँ दिएन, बरु उसले तिनीहरूलाई आज राति देखेका सबै कुरा गोप्य नै राख्नु भन्यो। उसले भन्यो, आइन्दा म आफ्नो गतिविधिमा पर्दा हाल्नको लागि पागल जस्तो व्यवहार गर्नेछु, तर तिमीहरूले म प्रति कुनै टिप्पणी नगर्नु। उसले तिनीहरूसँग भन्यो, प्रतिकूल परिस्थितिहरूलाई सुधार्नको लागि नै सायद मेरो जन्म भएको हो। यसका बारेमा म के गर्नेछु भनेर भविष्यले नै बताउनेछ। ह्याम्लेटको यो सुनियोजित पागलपनको आभास सबैभन्दा पहिला उसकी प्रियसी अफेलियालाई नै भयो। एक दिन जब ऊ एक्लै आफ्नो कोठामा बसेर सिलाइ कटाइ गरिरहेकी थिए, युवराज ह्याम्लेट उसका अगाडि आएर खडा भयो। उसको विचित्र अनुहार र बेढङ्गको वेशभूषा देखेर अफेलिया डराई। उसले देखी युवराजको जिउमा लगाएको कपडामा बटन थिएन, शिरमा टोपी पनि थिएन। उसको खुकुलो मोजा तल आएर पाउमा घस्रेको थियो। उसको अनुहारको रङ ठिक उसको कमिजको रङ जसरी नै पहेलिएको थियो। उसका दुवै घुँडा एकअर्कामा जुधिरहेका थिए। उसले सोची, सायद मलाई तर्साउनको लागि ऊ सिधै पाताल लोकबाट मेरो सामु आइपुगेको छ। केवल रूप रङ्ग र लुगाफाटोबाट मात्रै ह्याम्लेट पागल जस्तो देखिएको थिएन, उसको व्यवहार पनि अत्यन्तै बेढङ्गको थियो। आउन साथै उसले अफेलियाको नाडी जोडले पक्रियो र आफ्नो एक आँखामा हात राखेर उनलाई हेर्दै घुर्न थाल्यो। फेरि 3 पटक आफ्नो शिर हल्लाएर यस्तो लामो श्वास लियो कि जसबाट कहीँ उसको शरीर नै चिरा भइजाने हो भन्ने आशंका हुन्थ्यो। बिदा हुने समयमा पनि ऊ अफेलियालाई हेर्दै कोठाबाट बाहिर निस्कियो। अफेलिया यस घटनाको सूचना आफ्ना बुबालाई दिनको लागि आतुर भइरहेकी थिए। आफ्नो छोरा लार्टसलाई पैसा दिन र उसको चालचलन र पढाइ लेखाइको प्रगतिको बारेमा पत्ता लगाउन रोनाल्डोलाई फ्रान्सको लागि बिदा गरेर पोलिनियसले फुर्सद पाउन बित्तिकै छोरी उसामु पुगी। छोरीको बयान सुनेपछि बुबाले छोरीलाई, कतै तिमीले उसलाई कुनै बिज्ने कुरा त भनिदिएनौ भनी सोधे। पोलोनियसले यो घटनाको सूचना राजालाई पनि गराउनुपर्छ भन्ने तय गरे। थाहा छैन कति बेला कुन अप्रिय घटना हुन्छ। अफेलियाले आफ्ना बुबालाई तपाईँको आदेश अनुसार मैले ह्याम्लेटका सारा पत्रहरू फिर्ता गरिदिए। ऊ अब मसँग भेट्ने कष्ट नगरोस् पनि भनिदिए भनेर बताए। उसका बुबाले यही कारणले ह्याम्लेटले आफ्नो मानसिक सन्तुलन गुमाएको छ भन्ने सम्झिए। उनले भने कि तिमीप्रति उसको प्रेम आङ्कलन गर्न मैले गल्ती गरेँ। ह्याम्लेटको बाह्य र आन्तरिक व्यक्तित्व अनौठो तरिकाले बदलिएको देखेर राजा क्ल्याडियस हैरान भए।
बुबाको वियोगका अलावा अरू के कुराले युवराजमा यस्तो परिवर्तन आयो भनेर उनी बुझ्न सकिरहेका थिएनन्। उसको पागलपनको मूल कारण जान्नको लागि उनले ह्याम्लेटका दुई साथीहरू रोजेनक्रज र गिल्डस्ट्रन्डको सहायता लिए। राजाले उनीहरूलाई तिमी दुवैजना उसको साथ भइराख भने, घुलमिल भएर उसैसँग कुरा गर, यसो गर्दा वास्तविकता पत्ता लाग्न सक्छ या उसमा सुधार आउन सक्छ। दुवैजना राजाका पार्षद थिए। राजाको कुरा मान्नु उनीहरूको धर्म थियो। यी दुईजना बिदा हुने बित्तिकै पोलोनियसले दरबारमा प्रवेश गरे। उनको साथमै नर्वे पठाइएका डेनमार्कका दुई दूत कर्नेलियस र वाल्टेमन पनि उपस्थित थिए। उनीहरूले राजा क्ल्याडियसलाई डेनमार्कको पक्षका लागि नर्वेमा भएका केही अनुकूल घटना सुनाए। राजा यस समाचारबाट सन्तुष्ट थिए। दूतहरूलाई बिदा गरेर उनले अब पोलोनियसबाट ह्याम्लेटको पागलपन सम्बन्धी विवरण सुन्न सुरु गरे। आफ्नी छोरी अफेलियाको नाममा ह्याम्लेटको प्रेमपत्र देखाउँदै पोलोनियसले राजासँग भने, ह्याम्लेट मेरी छोरीसँग प्रेम गर्न थालेको थियो, उनीसँग भेट्न पनि थालेको थियो। जब मलाई यस कुराको जानकारी भयो तब मैले छोरीलाई ह्याम्लेट राजकुमार हो भनी सम्झाएँ। ऊ तिम्रो पहुँच बाहिरको व्यक्ति हो। भलाइ यसमै छ कि तिमी उसँग नभेट, उसका सन्देश र उपहारहरू पनि ग्रहण नगर। छोरीमाथि लगाइएको यो प्रतिबन्धबाट दुखी र पीडित भएको ह्याम्लेट भोक र अनिन्द्राको शिकार भयो अनि बिस्तारै बिस्तारै पागलपनको स्थितिमा पुग्यो। अफेलियासँग ह्याम्लेटको प्रेम प्रसङ्ग सिद्ध गर्नको लागि पोलोनियसले राजाको सामु एक प्रस्ताव राखे। उनले राजालाई भने कि ह्याम्लेट प्राय यस्तो हालतमा 4-4 घण्टासम्म टहलिरहन्छन्। यही मौकामा म आफ्नी छोरीलाई त्यहाँ पठाइदिन्छु। हामी लुकेर उनीहरूको कुरा सुनौँ, तब तपाईँलाई आफै उनीहरूको आपसी सम्बन्ध बारेमा थाहा हुन्छ। यी कुराकानी भइ नै रहेका थिए। यत्तिकैमा ह्याम्लेट एक किताब पढ्दै उताबाट निस्कियो। पोलोनियसले राजा र रानीलाई त्यहाँबाट हटाएर उसँग कुरा गर्न सुरु गरे। पहिला त उनले के मलाई चिन्छौ भनेर सोधे। जानी बुझी वा अन्जानमै ह्याम्लेटले पोलोनियसलाई माछा विक्रेता हो भन्यो। इमान्दार हुन भनेपछि उसले अफेलियाको बारेमा कुनै विचित्र र बेतुक सुझाव दिन सुरु गर्यो। उसले भन्यो कि आफ्नी छोरीलाई घामको किरणमा निस्कन नदिनु, गर्भाधान त ईश्वरीय वरदान हो, तर आफ्नी छोरीमाथि निगरानी राख्नु। जब पोलोनियसले उसँग यो समय किताबमा तिमी के पढ्दैछौ भनेर सोधे तब ह्याम्लेटले उत्पट्याङ जवाफ दियो। उसले भन्यो, यो किताबमा बुढाहरूप्रति व्यङ्ग्य गरिएको छ जुन उचित छैन। एक दिन तपाईँ पनि म जसरी बुढो हुनुहुनेछ आदि आदि। तब पोलोनियस पूर्व योजना अनुसार आफ्नी छोरीलाई बोलाउनको लागि हिँडे। यसै बिचमा ह्याम्लेटका सानै छँदाका साथी रोजेनक्रज र गिल्डस्टन उसलाई भेट्न आइपुगे। ह्याम्लेटले राजा र रानीले यी दुईलाई खास अर्थले यहाँ बोलाएका हुन् भन्ने बुझ्यो। तिमीहरू यो झ्यालखानामा कसरी फस्न पुग्यौ भने उसले व्यङ्ग्य गर्दै सोध्यो। अनि डेनमार्क सबैभन्दा खराब जेल हो जहाँ म यातना भोगिरहेको छु भन्यो। ह्याम्लेटले बारम्बार सोधेपछि तिनलाई त्यहाँ बोलाइएको हो भन्ने ती दुईले स्वीकार गरे। ह्याम्लेटले भन्यो, ओहो, भनेपछि तिमीहरू यहाँ मलाई उपदेश दिन आएका हो। अब ह्याम्लेटले तिनीहरूलाई स्पष्ट शब्दमा भन्यो, थाहा छैन किन हो, यहाँ केही दिनदेखि न त पवन आकाश जस्ता प्राकृतिक परिवेशले नै मलाई आनन्दित गराउन सक्छन्, न त मानव समाजले नै। अनि रोजेनक्रजले उसँग भन्यो कि जब मानिसदेखि नै तिमीलाई यस्तो घृणा भएको छ भने ती अभिनयकर्ताले तिमीलाई के आनन्द दिन सक्ला, जोसँग बाटोमा हाम्रो भेट भएको थियो र जसलाई तिम्रो मनोरञ्जनको लागि हामीले यहाँ बोलाएका छौँ। उसले ह्याम्लेटलाई यो पनि बतायो कि यी सबै वियोगान्त नाटक खेल्छन् जसलाई तिमी खुब मन पराउँथ्यौ। अब राजकुमार उनीहरूसँग त्यो नाट्य समूहको आवास, उनीहरूको आम्दानी, उनीहरूको व्यावसायिक व्यवहार आदिको बारेमा गहन सोधखोज गर्न थाल्यो। यसै बिचमा ती अभिनयकर्ताहरू पनि त्यहाँ आइपुगे। ह्याम्लेटले धेरै नै हार्दिकताका साथ उनीहरूको स्वागत गर्यो। उनीहरूसँग कुरा गर्दा गर्दै उसलाई त्यो नाटकको याद आयो जसमा प्रायमको हत्याको दृश्य देखाइएको थियो। उनीहरूको स्वागत सत्कार र बसोबास आदि व्यवस्थाको जिम्मेवारी पोलोनियसलाई सुम्पिएपछि ह्याम्लेटले अभिनयकर्ताहरूलाई सोध्यो, के तिमीहरू गन्जेगोको हत्या नामक नाटकको अभिनय गर्न सक्छौ? अभिनेता त्यो नाटक खेल्नको लागि राजी भए। ह्याम्लेटले उनीहरूलाई यो नाटक भोलि राति खेलिनेछ भन्यो। म केही पङ्क्तिहरू लेखेर त्यसमा जोडिदिनेछु। आफ्नो उद्देश्य पूर्तिको लागि पृष्ठभूमि बनाएपछि र अभिनेताहरू तथा आफ्ना दुई मित्रहरूलाई विदा गरेपछि एक्लो ह्याम्लेट आत्मग्लानीले चिन्तित भइरह्यो। उसले मनमनै भन्न थाल्यो, म कति नीच पुरुष हुँ कि बुबाको हत्याको बदला लिनुको साटो आइमाईले जस्तै आँसु बगाइरहेको छु, आफैलाई तिरस्कार गरिरहेको छु। मलाई धिक्कार छ।
उसलाई याद आयो कहिलेकाहीँ कुनै नाटकमा कुनै दृश्य यस्तो निपुणताका साथ अभिनीत हुन्छ कि त्यो देखेर दोषी व्यक्तिको आत्मा विचलित हुन पुग्छ। ऊ आफ्नो अपराध स्वीकार गर्छ। म पनि यी अभिनेताहरूलाई कुनै त्यस्तै दृश्य प्रस्तुत गर्न भन्छु जुन मेरा बुबाको हत्याको प्रकरणसँग मिल्दोजुल्दो छ। त्यो समयमा म काकाको अनुहार ध्यान दिएर हेर्नेछु। त्यो दृश्य देखेर यदि उनको अनुहारको रङ्ग नै उड्न पुग्यो वा उनी चकित परे भने त अगाडिको काम सुनिश्चित गर्न सजिलो हुन्छ। मैले देखेको बुबाको प्रेत छाया या उनले जे पनि मलाई भने त्यो सबै शैतानको नचाहिँदो काम पनि हुन सक्छ जो मेरो दुर्बल मानसिकताको दुरुपयोग गर्न चाहन्छ। तर नाटक अभिनयको समयमा काकाको मुखमण्डलको अध्ययन गरेर उनको अन्तस्करणलाई बुझ्न भने मलाई गाह्रो पर्ने छैन। ह्यामलेटको पागलपन बनावटी हो भन्ने राजा र रानीलाई के थाहा थियो र? आखिर ती दुवैको दुष्कर्म नै उसको यस प्रकारको व्यवहारको मूल कारण थियो। ह्यामलेटको पागलपनको कारण पत्ता लगाउनको लागि नियुक्त गरिएका दुई साथीहरू आएर राजा र रानीलाई ह्यामलेट आफ्नो दिमाग असन्तुलित भएको स्वीकार गर्छ तर यस्तो किन भयो भन्दा कारण केही पनि खोल्दैन भनी सूचित गरे। रानीले उनीहरूलाई के तिमीहरूले कुनै मनोरञ्जनद्वारा पागलपनको यो रहस्य जान्ने कोसिस गर्यौ भनेर सोधिहालिन्। यो सुन्ने बित्तिकै उनीहरूले आज नै राति एक अभिनय समूहको नाटक मञ्चन हुन लागेको जानकारी गराए। यही कार्यक्रममा उपस्थित हुनको लागि ह्यामलेटले आफ्ना काका र आमालाई आग्रह गरिसकेका थिए। राजाले सहर्ष उसको आग्रह स्वीकार गरिसकेका थिए तर क्ल्याडियस चाहन्थे कि योभन्दा पहिला अफेलिया र ह्यामलेटको भेट गराइयोस्, लुकेर उनीहरूको कुरा सुन्न पाइयोस् र अफेलियाको प्रेमै ऊ पागल भएको हो वा होइन भन्ने कुरा जान्न पाइयोस्। अफेलिया त्यहाँ पुग्न साथै उनका बुबाले तिमी यहाँ यो किताब पढ्दै गर भनेर निर्देशन दिए। त्यहाँबाट हटेर पोलोनियस एकातिर लुके। यही समय संयोगले ह्यामलेट त्यहाँ आइपुग्यो तर ऊ त जीवनको दार्शनिक विवेचनामा व्यस्त थियो, मृत्युको सार्थकतामाथि विचार गरिरहेको थियो। उसको सामान्य प्रश्न थियो उसको अस्तित्वको। ऊ सोचिरहेको थियो कि दुर्भाग्य र नियतिको आघात सहनु उत्तम हो या विरोधी परिस्थितिहरूसँग बहादुरीका साथ लडेर तिनको अन्त गर्नु। उसको तर्क थियो कि मृत्यु त एक प्रकारको निद्रा हो जसमा जीवनको सारा सङ्कट समाप्त हुन्छन्, तब त यो झनै स्वागत योग्य छ। हो, निन्द्रामा जस्तै सपनाहरू आउँछन् त्यस्ता सपनाहरूले हामीलाई मृत्युमा पनि उदास बनाउन सक्दैनन्। यो नै मृत्युको विशेषता हो। शरीर शान्त हुन साथै जीवनको सारा झन्झट सारा दुःख समाप्त हुन्छन्। फेरि पनि हामी मृत्युसँग डराउँछौँ। जीवनका पीडाहरू यसरी भोगिरहन्छौँ कि थाहा छैन मृत्यु पछाडि आखिर के हुनु छ। एवं मृतले त्रस्त भएर हामी सोच विचारमै सारा जीवन निष्क्रिय बिताइदिन्छौँ। यो विचारमा ऊ अब कहिलेसम्म रुमल्लिरहन्छ भन्ने थाहा छैन। राम्रै भयो कि यो समय अफेलियालाई देखेर ऊ चुप भयो। ती युवतीले ह्यामलेटको हालचाल सोधिन्। उनले अगाडि भनिन्, तपाईँले मलाई केही उपहारहरू पठाउनु भएको थियो, त्यो फिर्ता लिनुहोस्। ह्यामलेटले त ती सबै भुलिसकेको थियो। उसले मैले त तिमीलाई केही पनि दिएको छैन त भन्यो। अफेलियाले भनिन्, तपाईँलाई त थाहा नै छ उपहारहरूको साथै तपाईँले मिठा प्रेम पत्रहरू पनि पठाउनु भएको थियो। तर प्रेमी नै चिसो भएपछि न उसका उपहारहरूमा कुनै आकर्षण रहन्छ न त प्रेम पत्रहरूमा नै। के तिमी साँच्चै यसो भन्दैछौ भनेर ह्यामलेटले अप्ठ्यारा कुराहरू बजाउन सुरु गर्यो। आफ्नी प्रेयसीसँग भन्न थाल्यो कि सौन्दर्यको साथ सतीत्वको कहिल्यै मेल हुँदैन। सौन्दर्यले पवित्रतालाई सतीत्वलाई पनि शङ्कामा पारिदिन्छ तर सतीत्वले सौन्दर्यलाई बिगार्न सक्दैन। पहिला यो कुरा कस्तो कस्तो लाग्थ्यो तर अब त हो, मैले तिमीलाई कुनै समय प्रेम गरेको थिएँ। मेरा कुराहरूमा विश्वास गरेर तिमीले गल्ती गर्यौ। मैले तिमीलाई प्रेम गरेको थिइनँ। उसले अफेलियालाई भन्यो, तिमीलाई थाहा छैन म धेरै घमण्डी, महत्त्वाकाङ्क्षी र प्रतिकार गर्न खोज्ने खालको भावना भएको मान्छे हुँ। हामी जस्तो धूर्तमाथि विश्वास गर्नु खतरनाक हुन्छ। तिमी कुनै मठ मन्दिरमा जानु राम्रो होला। हो, यदि तिमी विवाह गर्न चाहन्छौ भने कोही मूर्खसँग गर्नु, किनकि विवाहपछि महिलाहरू आफ्ना पुरुषहरूलाई कति चिन्तित बनाउँछन् भन्ने बुद्धिमान मान्छेहरूलाई त थाहा हुन्छ। ठिक छ, तिमी अब कुनै मठमा जाऊ। अब हाम्रो विवाह हुने कुनै सम्भावना छैन। ह्यामलेटका यस्ता पागलपनका कुरा सुनेर अफेलियाले उसलाई स्वस्थ हुने कामना गरे। उसको यस दशामाथि अफसोस व्यक्त गर्दै उसले भने, यो राज्यको महत्त्वपूर्ण आशा र भरोसाको स्रोत प्रखर विद्वान, बुद्धिमान र बहादुर ह्यामलेट जस्तो सुन्दर युवक आज आफैभित्र टुटिसकेको छ। म अभागिनीलाई जसले आफ्ना सङ्गीतमय प्रेम पत्रहरूमा वफादारीको विश्वास दिएको थियो, आज उही विशिष्ट रूप रङ र स्वास्थ्य भएको युवक यस प्रकार जीर्ण र पागल भयो।
थाहा छैन, जे म आज देखिरहेकी छु भोलि कतै योभन्दा पनि खराब स्थिति देख्नु नपरोस्। अफेलियासँग ह्याम्लेटको कुरा पोलोनियस र क्ल्याडियस दुवैजनाले त्यहीँ लुकेर सुनिरहेका थिए। उसका कुराहरू सुनेपछि राजाले ह्याम्लेटका कुराहरू पागलको जस्तो थिएनन् भनेर टिप्पणी गरे। यस्तो लाग्छ कि उसको पागलपनको कारण प्रेम होइन, बरु अन्य कुनै गोप्य कुरा छ जसको कारण ऊ यति धेरै खिन्न, चिन्तित र विस्मित भएको छ। हुन सक्छ यो रहस्यको पर्दाफास भएपछि कुनै ठुलो अप्ठ्यारो पर्न सक्छ। राम्रो त यो हुन्छ कि उसलाई तत्कालै इङ्ल्यान्ड पठाइदिउँ। बसोबास परिवर्तन पनि रोगको एउटा राम्रो उपचार हो। त्यहाँ गएपछि उसको मनमा जमेको मैलो नष्ट हुन सम्भव छ। इङ्ल्यान्ड पठाउनुभन्दा पहिला आज आयोजित अभिनयपछि ह्याम्लेटकी आमाले आफ्नो छोरासँग एकपटक एकान्तमा कुरा गरेर उसको पागलपनको कारण जान्ने कोसिस गरून् भनेर पोलोनियसले राजालाई सुझाव दिए। म त्यहाँ लुकेर उनीहरूको कुरा सुनिरहन्छु। यदि यो जुक्तिले पनि कुनै किसिमको सफलता मिलेन भने तपाईँलाई जहाँ उचित लाग्छ पठाइदिनुहोस्। पोलोनियसले अझै पनि प्रेम नै ह्याम्लेटको पागलपनको मूल कारण हो भन्ने सोच्थे। प्रस्तावित नाटकको मञ्चन हुनु पूर्व ह्याम्लेटले अभिनेताहरूलाई सम्झाए, तिमीहरूले आफ्नो स्वर नियन्त्रित राख्नु, संयमित भएर अभिनय गर्नु, ज्यादा उफ्रिने कुद्ने गरेर अभिनयलाई प्रभावहीन नबनाउनु, आफ्नो विवेकले प्रत्येक खण्डलाई मधुर शब्दमा ढाल्नु। उसले तिनीहरूलाई बतायो कि प्रत्येक भावको स्वाभाविक प्रस्तुतिकरण नै अभिनयको जीवन्तता हो। विदूषकले पनि केवल दर्शकलाई हँसाउनको लागि आफ्नो तर्फबाट गहिरो र लामो कुरा नगर्नु। यो सुझावपछि उसले उनीहरूसँग भन्यो, ठिक छ, अब छिट्टो तयार हौ। ह्याम्लेटले आफ्नो साथी होरेसियरलाई यो नाटकको एउटा दृश्य मैले तिमीलाई मेरो बुबाको हत्याको बारेमा बताएको जस्तो नै छ भनेर भन्यो। उसले साथीसँग अनुरोध पनि गर्यो, तिमीले सतर्कतापूर्वक मेरो काकाको मुखाकृतिमा ध्यान दिनु र त्यो दृश्यले तिनमा पारेको प्रभावलाई बुझ्नु। म पनि हेर्छु, यसपछि हामी दुई आपसमा विवेचना गरेर काकाको मनोभावनाको ठिक मूल्याङ्कन गर्न सक्नेछौँ। नाटक हेर्नका लागि राजा क्ल्याडियस, रानी गर्टुड र अफेलियाका साथ उनका बुबा पोलोनियस र ह्याम्लेटका साथीहरू रोजेनक्रज र गिल्स्टन त्यहाँ पुगिसकेका थिए। अभिनयका क्रममा आमाले छोरालाई आफूसँग बस्न भनिन्, तर ह्याम्लेटले मानेन। आमासँग बस्नुको साटो ऊ अफेलियाको पाउ नजिक गएर पल्टियो र उनीसँग भन्यो, हेर न, मेरो बुबा बित्नु भएको बल्ल 2 महिना मात्र बितेको छ, तर मेरी आमा कति खुसी देखिनुहुन्छ। नाटक सुरु हुनु पहिले मूल अभिनेताहरूले राजा रानीको रूपमा एकअर्कालाई अँगालो हालेर प्रवेश गरे। त्यसपछि ती राजा फुलको पलङमा पल्टिए। सुतेको देखेर रानी उनलाई एक्लै छाडेर त्यहाँबाट हिँडिन्। यतिकैमा त्यहाँ गएर एक व्यक्तिले राजाको मुकुट झिकिदियो। मुकुट चुम्यो अनि सुतिरहेका राजाको कानमा विष हालेर त्यहाँबाट अलप भयो। फर्कँदा रानीले देखिन् कि राजा त मरिसकेका छन्। यो देख्न साथै रानी शोक विभल भइन्। तर यसै बीच विष दिने व्यक्ति आफ्ना 2-3 साथीहरू लिएर त्यहाँ आयो, मानौ कि ऊ रानीलाई सान्त्वना दिन आइरहेको छ। अब राजाको शव त्यहाँबाट हटाइयो। तब विष दिने व्यक्तिले रानीलाई उपहारका साथ प्रेम निवेदन पनि गर्यो। पहिला त रानीले उसको प्रस्तावमाथि आनाकानी गरिन्, तर पछि उसको प्रेम निवेदन स्वीकार गरिन् अनि दुवैजना पति पत्नी बने। नाटक हेर्दा हेर्दै राजा क्ल्याडियसले ह्याम्लेटलाई यो नाटकको नाम के हो भनी सोधे। ह्याम्लेटले विनम्र भएर यसलाई मुसोदानी भनिन्छ भनेर उत्तर दिए। यो भियेनामा भएको एउटा हत्याको कथा हो। मर्नेवाला ड्युकको नाम गन्जेगो र उसको पत्नीको नाम बेपतिस्ता थियो। यसमा छलकपटको चित्रण गरिएको छ, तर हामीलाई के मतलब? हाम्रो आत्मा त शुद्ध छ। विषको प्रयोग गरेर राजाको हत्या गरेपछि जब विष दिनेले विधवा रानीसँग विवाह गर्यो, तब त्यो दृश्यबाट क्ल्याडियस उद्विग्न भई उठेर त्यहाँबाट बाहिर आए। राजाका साथ आएका सबैजना त्यहाँबाट निस्किए। पोलोनियसले नाटक तुरुन्त बन्द गर्ने आदेश दिए। ह्याम्लेट र होरेसियोले उनीहरू आफ्नो उद्देश्यमा सफल भएको महसुस गरे। उनीहरूलाई प्रेतात्माको कुरामा विश्वास भयो। दोषी क्ल्याडियसको अन्तरात्मा बेचैन भएको थियो। नतिजा यही भयो कि त्यहाँबाट गएपछि नै उनको स्वास्थ्य खराब हुन थाल्यो। रानीले गिल्डस्टन र रोजेनक्रजसँग ह्याम्लेटलाई सुत्न जानुभन्दा पहिले ऊ आमाको कोठामा आएर उनीसँग कुरा गरोस् भन्ने सन्देश पठाइन्। पोलोनियसले त्यहाँ आएर ह्याम्लेटलाई आमाको सन्देश दिए। यिनीहरू गएपछि ह्याम्लेटले आमासँग भेट्ने र केही तितो यथार्थ उनलाई सुनाएर उनको मन अमिलो पारिदिने र उनलाई लज्जित बनाइदिने विचार गर्यो।
आमा छोराको यो भेटको बारेमा राजालाई थाहा थिएन। उनले गिल्डस्टन र रोजेनक्रॉचसँग आफूले ह्यामलेटको व्यवहार मन नपराएको अनि उसको यस्तो व्यवहार बढ्न दिन नचाहेको पनि बताए। त्यसैले तिमीहरू उसको साथ इङ्ल्यान्ड जाने तयारी गर। उसलाई यहाँ राख्नु राष्ट्रको हितमा छैन। यी दुई पार्षदहरूले राजाको यो निर्णयको स्वागत गरे किनकि उनीहरू पनि ह्यामलेट राजाको लागि खतरा बनेका छन् भन्ने मान्थे। राजाको आदेश अनुसार जब तिनीहरू यात्राको तयारी गर्नका लागि गए तब नै पोलोनियसले आएर राजालाई रानी र ह्यामलेटको भेटघाटको बारेमा सूचना दिए। उनले राजालाई बताए रानीले सम्झाइ बुझाइ गरेर आफ्नो छोरालाई सुधार्ने कोसिस गर्ने छिन्। म त्यहाँ लुकेर उनको कुरा सुन्नेछु अनि पछि हजुरलाई यसको विवरण दिनेछु। कोठामा एक्लै बसिरहेर राजा सोच्न थाले, के मेरो जघन्य अपराधको कुनै प्रायश्चित छ त? दाइको हत्याको जुन रगत मेरो हातमा लागेको छ के त्यसलाई आकाशले वर्षा गरेर धुन सक्छ त? उनी चिन्तित थिए। प्रायश्चितको लागि भगवानको प्रार्थना गर्न चाहन्थे तर त्यो पनि गर्न सकिरहेका थिएनन्। उनको सन्तप्त मनले तर्क गर्न थाल्यो, प्रार्थनाको त दुई प्रयोजन मात्र छ, पतनबाट रोक्नु वा पतनपछि क्षमादान गर्नु। तर मेरो अपराध त कसरी क्षमा गर्न सकिन्छ र? दाइको हत्या गरेर मैले उसको राजमुकुट र उसकी रानीमाथि अधिकार जमाएको छु। तिनको उपभोग गरिरहेको छु। दुनियाँको कानुनको आँखामा त धुलो फ्याँक्न सकिन्छ तर माथि स्वर्गमा भएकाहरूसँग त यो सब चल्दैन। उनको मानसिक स्थिति विचित्र थियो। न त उनी प्रार्थना गर्न नै पाएका थिए न त आफ्नो अपराधमाथि प्रायश्चित नै। आत्मभत्सना सिवाय उनी गर्न नै के सक्थे र आखिर? तर पनि फेरि भगवानकै प्रार्थना गर्ने कोसिसमा लागे। विषादबाट मुक्तिको लागि यही एउटा बाटो मात्र थियो। आमासँग भेट्न जानु पहिले ह्यामलेट राजाको कोठामा पुगे। राजा त प्रार्थना पो गरिरहेका थिए। उनको हत्या गर्नको लागि यो राम्रो मौका थियो। यो समयमा बुबाको हत्याको प्रतिशोध एकदमै सरलताका साथ लिन सकिन्थ्यो। तर ह्यामलेट सोच्न थाल्यो, प्रार्थनाको समयमा मरेपछि त यो पापी स्वर्ग जानेछ। उसको हत्या त यस्तो समयमा गर्नु ठिक छ जब ऊ मद्यपान गरेर सुतिरहेको हुन्छ, क्रोधमा हुन्छ, कामुकतामा हुन्छ वा जुवा खेलिरहेको हुन्छ, अर्थात् जब ऊ कुनै अपवित्र काममा लागिरहेको हुन्छ तब यो नरपिचासको हत्या गर्नु ठिक हुन्छ। यसरी विवेकपूर्ण तर्क वितर्क गरिसकेपछि उसले आफ्नो तरबार खोलमा घुसार्यो र आमासँग भेट्नका लागि गयो। राजा आफ्नो प्रार्थनाबाट सन्तुष्ट थिएनन्। उनले अनुभव गरे कि उनको प्रार्थनामा इच्छा शक्तिको अभाव थियो। बेमनले गरिएको प्रार्थना ईश्वर सामु पुग्दैन भन्ने उनलाई राम्ररी थाहा थियो। ह्यामलेट पुग्न साथै आमाले उसलाई उपदेश दिन सुरु गरिन्। तिमीले आफ्नो बुबा क्ल्याडियसलाई धेरै नै क्षुब्ध बनाइदिएका छौ। यति भनि नसक्दै ह्यामलेटले जवाफ दियो, आमा तपाईले पनि त मेरो बुबालाई धेरै नै क्षुब्ध बनाइदिनु भयो। छोराको आफूप्रति यस्तो अनादरपूर्ण व्यवहार देखेर रानीले, ह्यामलेट के तिमीले आफ्नै आमालाई पनि भुल्यौ भनी सोधिन्। उसले भन्यो, तपाईँ अब रानी हो, मेरा बुबा अर्थात् मृत राजाको भाइकी पत्नी। यदि यस्तो हुन्थेन त तपाईँ मेरी आमा नै हुनुहुन्थ्यो। उसले रानीलाई भन्यो, तपाईँ स्थिर भएर यहीँ बसिरहनुहोस्, म तपाईँलाई तपाईँको वास्तविक अनुहार देखाउँछु। रानी डराइन्। उनले सोच्न थालिन् कि कतै ह्यामलेटले मेरो हत्या नगरोस्। सहायताको लागि उनले गुहार मागिन्। पर्दा पछाडि लुकेको मान्छेको आवाज सुन्न साथै ह्यामलेटले आफ्नो तरबार प्रहार गरे। पोलोनियस बिचरा त्यहीँ ढल्यो। पर्दा पछाडि को थियो भनेर ह्यामलेटलाई थाहा पनि थिएन। आवाज निकाल्ने अरू कोही नभएर क्ल्याडियस नै हुनुपर्छ भन्ने उसले सोचेको थियो। रानीले क्षुब्ध भएर ह्यामलेटलाई भनिन्, तिमीले केही नसोची बिचराको हत्या गरिदियो। ह्यामलेटले एकदमै आवेगमा भने, हो यो काम त्यति नै खराब भयो जति एउटा राजालाई मारेर उसकी पत्नीलाई आफ्नो बनाउनु खराब थियो। ह्यामलेटले पर्दा उठाएर हेर्दा पोलोनियस मरिसकेको थियो। उसले तरबार त राजामाथि चलाएको थियो तर मारियो राजाको मन्त्री। उसले भन्यो, व्यर्थमा यो मूर्खले बीचमा आएर आफ्नो ज्यान गुमायो अनि आफ्नै आमालाई भन्यो, तपाईँ अब शान्त भएर बस्नुहोस्, तपाईँको दुराचारको म तपाईँलाई बोध गराउनेछु। छोराको यस्तो अमर्यादित बोली व्यवहारप्रति रानी विस्मित थिइन्। उनले छोरालाई, आखिर मैले त्यस्तो के गरेर तिमी म प्रति यस्तो उद्दण्डता देखाइरहेको छौ भनी सोधिन्। छोराले जवाफ दियो, तपाईँले त यस्तो काम गर्नुभएको छ जसमाथि लाजलाई पनि लाज लाग्छ। तपाईँले विवाहमा लिइने शपथको गरिमा नै खतम गरिदिनु भयो। यदि तपाईँमा विवेक छ भने आफ्ना दुई पतिहरूलाई तुलना गर्नुहोस्। देवतुल्य व्यक्तित्व भएका प्रथम पतिको मृत्युपछि तपाईँले एउटा राक्षससँग विवाह गर्नुभयो। के प्रेमबाट उद्वेलित भएर तपाईँले यो काम गर्नुभएको थियो? अब त तपाईँको त्यो उमेर नै रहेन।
एउटा पागलले पनि यस्तो काम गर्दैन। पक्कै पनि तपाईँ शैतानकै दर्जामा आउनुभयो। कामुकताको वेगमा बुद्धि पनि मात खान पुग्छ। त्यसैले त क्ल्याडियससँग प्रेमालाप र सम्भोगको तपाईँ नारकीय जीवन बिताइरहनु भएको छ। आमाले बारम्बार उसलाई चुप रहन भनिन्, तर ह्यामलेट यतिखेर तनावमा थियो। उसले आमालाई भन्यो, तपाईँको यो पति नीच हत्यारा हो, तपाईँको पूर्वपतिसँग त यसको तुलनै हुन सक्दैन। ह्यामलेटको यो मनोदशालाई नियन्त्रित गरेर उसलाई मुख्य काममा प्रेरित गर्ने उद्देश्यले प्रेतात्मा फेरि त्यहाँ आइपुग्यो। आउन साथै उसले ह्यामलेटलाई आमासँग यस्तो प्रकारको कठोर व्यवहार गरेर उनको मनलाई दुखित पार्नु उचित थिएन भन्यो। जा उनीसँग राम्रोसँग कुरा गर, तर छोरा हावामा कोसँग कुरा गरिरहेको छ भन्ने आमाले बुझ्नै सकिरहेकी थिएनन्। उनले छोरालाई तिमी कसलाई यसरी एकटकले हेरिरहेको छौ भनी सोधिन्। ह्यामलेटले म आफ्नो बुबासँग कुरा गरिरहेको छु भन्यो। हेर्नुहोस् त, उहाँ आफ्नो उही पुरानो पोसाकमा बाहिर जाँदै हुनुहुन्छ। आमाले सोचिन्, पागल ह्यामलेट मनगणन्ते कुरा गरिरहेको छ, मरिसकेको मान्छे त यहाँ कसरी आउन सक्छ र। तर आमालाई सावधान गराउँदै ह्यामलेटले भन्यो, मेरा कुराहरूलाई पागलपन नसम्झनु। भलाइ यसैमा छ कि तपाईँ आफ्नो पाप स्वीकार गर्नुहोस्, जे भइसकेको छ त्यसको लागि ग्लानि गर्नुहोस्, पश्चाताप गर्नुहोस्। अब काकाको बिछौनामा कहिल्यै नजानु, पवित्र जीवन बिताउनु। राम्रो त यसैमा छ कि तपाईँ आफ्नो दुराचारी पतिलाई मैले पागलपनको ढोङ रचेको हुँ बताइदिनुहोस्। आमालाई सन्देश दिएपछि मृत पोलोनियसको शव लिएर ह्यामलेट बाहिर निस्कियो। रानी पुगिन् क्ल्याडियसको कोठामा। उनले राजालाई पोलोनियसको हत्याको सूचना दिइन् र भनिन्, यो क्रूर काण्डपछि ह्यामलेट उसको शव लिएर गाड्न कतै गएको छ। राजाले ह्यामलेटका दुवै साथीहरू रोजेन क्रज र गिल्स्टनलाई बोलाएर पोलोनियसको शव धार्मिक चिहानघाटमा पुर्याउने आदेश दिए। ऊ सोच्न थाल्यो, यदि यतिखेर पोलोनियसको ठाउँमा म हुन्थे त यस्तै दशा मेरो पनि हुन्थ्यो। यस्तो खतरनाक सम्बन्धलाई नजिकमा राख्नु ठिक हुँदैन। तर जनताका बीचमा ह्यामलेट यति लोकप्रिय थियो, राजा उसका विरुद्ध कुनै कडा कारबाही पनि गर्न सक्दैनथे। त्यसैले ह्यामलेटलाई इङ्ल्यान्ड पठाउनु पूर्व राजाले पार्षदहरूको बैठक बोलाएर पोलोनियसको हत्या र ह्यामलेटलाई इङ्ल्यान्ड पठाउने विचार तिनीहरूलाई अवगत गराउनु उचित सम्झे। राजाले पठाएका दुई पार्षदहरू पुग्नुभन्दा पहिले नै ह्यामलेटले पोलोनियसलाई गाडिसकेको थियो। अनुरोध गर्दा पनि ह्यामलेटले चिहान भएको ठाउँ बताउन तयार भएन। यद्यपि ह्यामलेट उनीहरूसँग आयो र राजाको सामु उपस्थित भयो। पोलोनियसको शवको विषयमा राजाको प्रश्नको उत्तर दिँदै उसले व्यङ्ग्यात्मक शब्दमा भन्यो, पोलोनियस यतिखेर एउटा भोजमा उपस्थित छन्। फरक यति मात्र छ कि भोजमा उनी केही खाइरहेका छैनन्, बरु किराहरू उनको शरीरलाई खाइरहेका छन्। पोलोनियसको बारेमा दोस्रो पटक सोद्धा उसले राजालाई भन्यो, पोलोनियस स्वर्ग पुगिसकेका छन्, तपाईँ दूत पठाएर पत्ता लगाउनुहोस्। यदि ऊ त्यहाँ भेटिएन भने दोस्रो ठाउँ नरकमा गएर तपाईँ नै उसलाई पत्ता लगाउनुहोस्। यदि यो महिनामा पत्ता लगाउन सक्नु भएन भने माथि जाने बेलामा प्रतीक्षा कक्षमा उसको गन्ध पाउनुहुनेछ। तपाईँ त्यहाँ पुग्ने बेलासम्म ऊ तपाईँको प्रतीक्षा गरिरहेको हुनेछ। तब राजाले ह्यामलेटलाई पोलोनियसको हत्याको प्रतिक्रियाबाट बचाउनको लागि हामीले तिमीलाई तुरुन्त इङ्ल्यान्ड पठाउने निर्णय गरेका छौँ भने छिटो तयार हौ, जहाज तिम्रो प्रतीक्षामा छ, हावा पनि अनुकूल नै छ। साथीहरू रोजेन क्रज र गिल्डिसन तिम्रो प्रतीक्षा गरिरहेका छन्। राजा उसलाई छिट्टै विदाई गर्न चाहन्थे। उनी चाहन्थे कि इङ्ल्यान्ड पुग्न साथै छिटोभन्दा छिटो उसको हत्या गरियोस्, ताकि आफूले सुख चयनसँग राजसी जीवन बिताउन सकियोस्। ह्यामलेटको यो नीच काकाले यो आशयको एउटा गोप्य पत्र पनि इङ्ल्यान्डलाई पठाएका थिए। जहाजमा चढ्नुभन्दा पहिले नर्वेको एक सैनिक टुकडी फर्टिनब्रासको नेतृत्वमा पोल्यान्डमा आक्रमण गर्नको लागि आइपुगेको ह्यामलेटले देख्यो। डेनमार्कका राजासँग औपचारिक पारपत्र पाएर राजकुमार आफ्ना जवानहरूको साथ पोल्यान्डको लागि एउटा सानो उजाड भूखण्ड कब्जा गर्नको लागि अघि बढ्न चाहन्थे। आफ्ना दुवै साथीहरूलाई जहाजतिर पठाएर ह्यामलेट सोच्न थाल्यो, मैले जुन कामको लागि सङ्कल्प लिएको थिएँ त्योबाट टाढा भइरहेको छु। सङ्कल्प पुरा गर्ने कुरा त गरिरहेको छु, तर गर्न केही सकिरहेको छैन। मलाई थाहा छ कि विशेष कारणवश मैले प्रतिशोध लिनुपर्नेछ। यसको लागि ममा इच्छा शक्ति, क्षमता र उपायको कुनै कमी छैन। मैले त यो फर्टिनब्रासबाट शिक्षा लिनुपर्नेछ। एक सुकुमार राजकुमार थोरै मात्र जग्गाको लागि यति धेरै सेनाको साथ ज्यानको बाजी लगाउन टाढाको देश जाँदैछ। जहाँ सम्मानको प्रश्न हुन्छ त्यहाँ सानो कुराको लागि पनि सङ्घर्ष न्यायसङ्गत हुन्छ। जहाँसम्म मेरो सवाल छ, मैले त आफ्नो बुबालाई गुमाइसकेको छु। आमा कलङ्कित र अपमानित जीवन बिताइरहेकी छिन् र मेरो न त बुद्धिले नै काम गरिरहेको छ, न त बलले नै साथ दिइरहेको छ। यस प्रकारले सोच्दा सोच्दै ह्यामलेट आत्मग्लानीले यति उद्वेलित भयो, उसले आजबाट हिंसात्मक प्रतिशोध बाहेक अन्य कुनै कुराहरूमा आफ्नो ध्यान केन्द्रित गर्ने छैन भन्ने प्रतिज्ञा समेत गर्यो।
ह्यामलेटले त आफ्नो उद्देश्य पूरा गर्नको लागि पागलपनको नाटक रचेको थियो, तर उसकी प्रेयसी अफेलिया साँच्चै नै पागल भएकी थिए। हत्या भएका बुबाको याद गर्दै उनी छाती पिट्दै बडबडाइरहन्थे। उनको यो दशा देखेर मानिसहरू दयाले पग्लिएका थिए। उनी रानीसँग भेट्न चाहन्थिन्। हुन त यस्तै पागलसँग रानी के नै कुरा गर्थिन् र फेरि पनि मानिसहरूले सम्झाउँदा बुझाउँदा उनले अफेलियालाई बोलाउन पठाइन्। आउन साथै ती पागल नारीले पद्यमा भएका आफ्ना बुबाको मृत्युको वर्णन सुनाउन चाहन्थिन्, तर राजाको सामुन्ने उनी भ्यालेन्टाइन दिवसमा कुमारी कन्याको शीलहरण सम्बन्धी कविता सुनाउन थालिन्। फेरि दोस्रो कवितामा उनले कौमार्य हरणभन्दा पूर्व युवकद्वारा विवाहको बाचा निर्वाह नगर्नुको वर्णन दिइन्। उनको कुरा सुनेर राजाले बुबाको हत्या र प्रेमीको वियोगका कारणले नै अफेलियाले आफ्नो मानसिक सन्तुलन गुमाएकी छ भन्ने निष्कर्ष निकाले। पोलोनियसको हत्यापछि गुपचुप तरिकाले उसलाई गाड्नु शङ्काको कारण बनेको थियो। राजालाई जनताले उनीमाथि नै यो हत्याको दोष थुपार्नेछन् भन्ने डर थियो। उता पोलोनियसको छोरा लार्टस बिना सूचना फ्रान्सबाट डेनमार्क आइपुगेका थिए। गर्टुडसँग राजा कुरा गरि नै रहेका थिए। जनताको अपार भिड लार्टसलाई राजा घोषित गरेर राजभवनका पहरेदारहरूलाई मार्दै काट्दै भित्र पसे। जनताहरूलाई बाहिर नै रहन आग्रह गर्दै लार्टस राजाको सामु आएर उभिए। उनी क्ल्याडियससँग आफ्नो बुबालाई माग्न थाले। राजाले धेरै नै संयमित भएर आखिर तिमी यति धेरै उद्धत किन भइरहेका छौ भनी सोधे। तिम्रो बुबा त मरिसकेका छन्। रानीबाट पोलोनियसको मृत्युको कारण राजा होइनन् भन्ने सुन्न साथै लार्टस बोल्न थाल्यो। म उसको मृत्युको कारणबारे व्याख्या सुन्न चाहन्न। म त बुबाको मृत्युको प्रतिशोध लिनका लागि दृढ सङ्कल्पित छु। उसलाई शान्त पार्न प्रयास गर्दै राजाले उसलाई भने, बुबाको मृत्युबारे वास्तविकता नजानी तिमी शत्रु होस् या मित्र सबैसँग बदला लिने कोसिस गर्दैछौ। राजाले उसलाई भने, यो हत्याको दोषी म होइन। उसको मृत्युबाट म कति दुखी छु भन्ने तिमीलाई थाहा हुनुपर्ने हो। यत्तिकैमा पागल भएकी अफेलिया पनि भित्र आइपुगिन् अनि बुबाको मृत्युको सम्बन्धमा कविता सुनाउन थालिन्। बहिनीको सन्ताप र उन्मादबाट पीडित भएर लार्टस पनि क्षुब्ध भए। केही समयपछि अफेलिया जान साथै राजाले लार्टसलाई धैर्यले काम ल्याऊ भन्दै सम्झाए। मेरो कुरा सुन, यदि तिम्रो बुबाको हत्यामा प्रत्यक्ष वा परोक्ष रूपमा मेरो सम्बन्ध छ भन्ने नै थाहा पायो भने म आफ्नो राजपट र यहाँसम्म कि आफ्नो जीवन पनि त्याग्नको लागि तयार छु। यदि त्यस्तो पनि हुँदैन भने तिम्रो आत्माको सन्तुष्टिको लागि म तिम्रो पुरा सहयोग गर्नको लागि तयार छु। आऊ मसँग हिँडेर दोषीसँग बदला लिने बारेमा सोच। राजाले लार्टसलाई भने, जुन व्यक्तिले तिम्रो बुबाको हत्या गरेको थियो ऊ मेरो पनि पछि लागिरहेको छ। जान्दा जान्दै पनि म यस पापी साँपको विरुद्धमा केही पनि गर्न सकिरहेको छैन। यसका दुई कारण छन्। एक त ह्यामलेटकी आमा जो आफ्नो छोरालाई आँखाबाट ओझेल पार्न चाहन्नन्, अनि दोस्रो डेनमार्कका जनता जसको मनमा ह्यामलेटप्रति अगाध प्रेम र सम्मान छ, जो उसका गल्तीहरूलाई पनि क्षमा दिन सक्छन्। तर राजाले लार्टसलाई विश्वस्त गराए कि हामी आफ्नो सुरक्षाको कुनै उपाय पक्कै लिनेछौँ र छिट्टै नै तिमीले यस सम्बन्धमा केही कदम चालिएको थाहा पाउनेछौ। जब राजाले लार्टससँग यसरी कुरा गरिरहेका थिए, राजा र रानीको नाममा ह्यामलेटको चिठी लिएर एक दूत आइपुग्यो। चिठीमा उसले राजालाई सूचित गरेको थियो कि कुनै विपत्तिमा परेर ऊ अकस्मात फिर्ता आइरहेको छ। आउने दिन राजासँग भेट्ने कुरा पनि उसले लेखेको थियो। उसले आफ्नो साथी होरेसियोलाई पनि यस्तै एउटा पत्र पठाएको थियो जसमा समुद्री डाकुहरूद्वारा आफू कैद भएको कुरा लेखिएको थियो र साथीसँग तुरुन्त आएर भेट्नको लागि पनि भनिएको थियो। उसले होरेसियोलाई यो पनि लेखेको थियो कि भेटेपछि म तिमीलाई कुनै यस्तो कुरा बताउने छु जसलाई सुनेर तिमी अवाक रहनेछौ। ऊ फिर्ता आउने यो खबरले राजा र लार्टस दुवै खुसी थिए। नियतिले नै ह्यामलेटसँग बदला लिनको लागि उनीहरूलाई राम्रो मौका दिइरहेको थियो जसमा ह्यामलेटको मृत्यु अवश्यम्भवी थियो। यस प्रकारले हामीमाथि कोही पनि शङ्का गर्न सक्ने छैनन् र उसकी आमाले पनि छोरा दुर्घटनाको शिकार भएको भन्ठान्ने छिन्। उनलाई पनि कुनै शङ्का र गुनासो रहने छैन। अब लार्टसलाई आफ्नो प्रभावमा पार्ने उद्देश्यले राजाले उसलाई भने, 2 महिना पहिला नारमण्डीबाट लेमार्ड नाम गरेका एक घोडसवार व्यक्ति आएका थिए। उसले तिम्रो गुणहरू विशेष गरी तिम्रो युद्ध कौशलको प्रशंसा गर्दै भनेका थिए कि यहाँ डेनमार्कमा सायदै यस्तो कुनै युवक छ जो तिमीसँग लड्न सक्छ। राजाले अगाडि भने, तिम्रो बारेमा यस्तो प्रशंसाको कुरा सुनेर ह्यामलेट ईर्ष्याले यति उद्वेलित भयो कि उसले यदि तिमी अकस्मात फ्रान्सबाट यहाँ आउँथ्यौ त ऊ तिमीलाई युद्ध गरेर हराउने थियो। अब ह्यामलेट इङ्ल्यान्डबाट आउँदैछ। आउन साथै उसलाई तिमी पनि फ्रान्सबाट फर्केको थाहा हुनेछ। म यस्ता केही मानिसहरूलाई लगाउँछु कि जसले ह्यामलेटको अगाडि ती फ्रान्सेलीहरूभन्दा पनि बढी तिम्रो प्रशंसा गर्नेछन्। यसले गर्दा उसको मनमा तिमीप्रति ईर्ष्याको ज्वाला फुट्नेछ। अन्ततः तिमी दुईको लडाईँ हुनेछ। तब तिमीलाई आफ्नो बुबाको हत्याको बदला लिने मौका मिल्नेछ।
प्रस्ताव स्वीकार गरेपछि लार्टसले आफूले विषालु मलहम किनेको र त्यसलाई तरबारमा लगाएर प्रहार गरियो भने घाइतेको मृत्यु निश्चित हुने राजालाई बतायो। तर राजा त यो काम पुरै सावधानी र सतर्कतामा पुरा गर्न चाहन्थे। उनले लार्टसलाई सचेत गर्दै भने कि मानौ ह्यामलेट तिम्रो प्रहारबाट बच्यो भने त फेरि तिम्रो गल्ती थाहा हुनेछ, यसैले कुनै अरू पनि विकल्प तयार राख्नु राम्रो हुनेछ। राजाले उसलाई भने, जब लड्दा लड्दै प्यासले गला सुक्न थाल्छ र पानीको माग हुन्छ, त्यतिखेर ह्यामलेटलाई यस्तो पानी दिनेछु जसको एक घुटकी पिउने बित्तिकै उसको प्राण पखेरो उड्नेछ। एकातिर लार्टस ह्यामलेटलाई मार्ने तयारी गरिरहेको थियो भने दोस्रोतर्फ तलाउमा डुबेर उसकी बहिनी अफेलियाको मृत्यु भइसकेको थियो। लार्टसलाई यो खबर सुनाउँदै रानीले भनिन्, जलाशयको नजिक भएको रुखमा माला लगाउनको लागि अफेलिया त्यहाँ गएकी थिइन्। रुखको हाँगा टुट्न पुगेकाले उनी मालासहित तलाउमा खसिन्। केही समयसम्म त उनका कपडाहरूले उनलाई जलपरीको जस्तै गरेर पानीमा तैराइरहेर उनी पीडामय विलाप गाइरहिन्। तर जब उनका कपडाहरू नेत्रुक्क भिजे त्यसपछि उनी तलाउको गहिरो पानीमा डुब्न पुगिन्। अभागिनी बहिनी यसरी मर्नु लार्टसको लागि दोस्रो ठुलो आघात थियो। यसबाट ऊ यति बेचैन भएको थियो कि उसको क्रोध र आक्रोश शान्त पार्नको लागि राजा र रानी उसैको साथमा रहे। अफेलियालाई गाड्नको लागि चिहान खनिँदै थियो। खन्नेहरू के आत्महत्या गर्नेलाई पनि क्रिस्चियन परम्परा अनुसार नै गाडिन्छ र भन्दै आपसमा कुराकानी गर्दै थिए। फेरि उनीहरूले आफ्नो निष्कर्ष दिए, उनी भद्र महिला भएको हुनाले उनलाई धार्मिक तरिकाले गाडिनेछ। यो अवसरमा ह्यामलेट पनि होरेसिएको साथै त्यहीँ आइपुग्यो। चिहान खन्नेवालाहरू प्रेम गीत गाइरहेका थिए र जमिनबाट खोपडीहरू पनि निकाल्दै बाहिर फ्याँकिरहेका थिए। त्यो खोपडीहरू देखेर ह्यामलेट आफ्नै तरिकाले व्यङ्ग्यात्मक टिप्पणी गर्न थाल्यो। अन्तमा उनी जुन कामदारसँग कुरा गर्न लागेका थिए उसले ह्यामलेटलाई भन्यो, यो चिहान म एउटी महिलाको निम्ति खनिरहेको छु। यो काम म त्यो समयमा गरिरहेको छु जतिखेर स्वर्गीय राजा ह्यामलेटले फर्टिनबासलाई हराएका थिए। त्यही दिन युवराज ह्यामलेटको जन्म भएको थियो। पागल भएका कारणले उनलाई यतिखेर इङ्ल्यान्ड पठाइएको छ। राजाका विदूषक यारिकको खोपडी देखाउँदै उसले ह्यामलेटलाई भन्यो, 23 वर्षदेखि यो जमिनमै रहेको थियो। यो सुन्न साथै ह्यामलेटले त्यो खोपडी उठायो र शैशवकालका ती दिनहरूको सम्झना गर्न थाल्यो जब ती विदूषकले उसलाई खूब मनोरञ्जन गराएका थिए। खोपडीलाई तल फालेर ह्यामलेटले बडो दार्शनिक ढङ्गले होरेसियोलाई भन्यो, अलेक्जेन्डर र सिजर जस्ता वीरहरूलाई पनि यसरी नै गाडियो होला। तिनै माटोबाट बनेका इट्टा मर्मतको काममा आए होलान्। मानिस पनि कस्तो माटोको पुत्ला जस्तै छ। आफ्नो समयमा अरूलाई डरले थरथरी काम्ने बनाउन सक्नेहरू मरेपछि माटो बनेर बिलाउँछन्। राजालाई त्यतैतिर आएको देख्न साथ उसको यो दार्शनिक मुद्रा एकदमै बदलियो। ऊ चुप लाग्यो। राजा रानी र लार्टस एउटा लासको पछि पछि आएको उसले देख्यो। पुरोहित र केही लर्डहरू पनि आएका थिए। कोही ठुलै व्यक्ति मरेको होला भनेर उसले अनुमान लगायो। होरेसियोलाई साथ लिएर ऊ त्यहाँबाट हट्यो अनि आडमा लुकेर त्यहाँ भइरहेको गतिविधि हेर्न थाल्यो। पादरी र लार्टसको कुरा सुनेर उसले यो सब अफेलियाको नै रहेछ भन्ने बुझ्यो। सबमा फुल चढाउने बेलामा रानीले शोक व्यक्त गर्दै, मलाई आश थियो तिमी एक दिन ह्यामलेटकी पत्नी बन्ने थियौ भनिन्। तब म तिम्रो बिछ्यौना फुलले सजाउँथेँ, तर दुर्भाग्य म तिम्रो चिहानमा फुल चढाइरहेकी छु। लार्टस यो माहौलमा भावुक बन्यो। बहिनीको शवलाई सम्बोधन गर्दै उसले भन्यो, जसले तिम्रो मनमा यस्तो कुठाराघात गर्यो उसमाथि पनि वज्र परोस्। ऊ भावुक भएर भन्दै थियो, एकपटक म मेरी बहिनीलाई अङ्गालोमा लिएर प्रेम गर्न चाहन्छु। यसो भनेर ऊ चिहानमा पुगेर विलाप गर्न थाल्यो। लार्टसलाई यस्तो गरिरहेको देखेर ह्यामलेट पनि चिहानमा कुद्न पुग्यो। ह्यामलेटलाई देख्न साथै लार्टसले त्यहीँ उसको गला दबायो। उसलाई सावधान गराउँदै ह्यामलेटले मेरो गला छोड्दै भन्यो। घटना अघि बढ्नुभन्दा पहिल्यै राजाका अनुचरहरूले दुवैलाई अलग गराए। जब दुवैजना चिहानबाट बाहिर आए तब ह्यामलेटले आफू अन्तिम साससम्म पनि उसँग लड्ने घोषणा गर्यो। मैले अफेलियालाई जुन प्रेम दिएको थिएँ, के त्यस्तो प्रेम हजारौँ हजार भाइहरूले पनि कहिल्यै दिन सक्छन्? लार्टसलाई चुनौती दिँदै उसले बहिनीको शोकमा त जे गर्न सक्छस् म पनि गर्नेछु। यदि त उनको साथमा गाडिन चाहन्छस् भने म पनि पछि पर्ने छैन। स्थितिलाई सम्हाल्ने चेष्टा गर्दै आमाले ह्यामलेटको यो उन्माद केही समयपछि शान्त हुनेछ भनिन्। आमाको कुरामा ध्यानै नदिएर उसले लार्टसलाई फेरि भन्यो, मैले जहिले पनि तँसँग स्नेहपूर्ण व्यवहार गरि नै रहेँ, तर तैँले मसँग यस्तो व्यवहार किन गरिस्? यति भनेर ऊ त्यहाँबाट हिँड्यो।
एकातिर राजाले होरेसियोलाई ह्याम्लेटमाथि नजर राख्न आदेश दिए, तर अर्कोतर्फ उनले साङ्केतिक भाषामा लार्टसलाई पूर्व निर्धारित योजनाको याद गराए। यिनीहरूको चालबाजीबाट बेखबर ह्याम्लेट मित्र होरेसियोलाई आफ्नो इङ्ल्यान्ड यात्राको रहस्य बताउँदै थियो। यो यात्राको समयमा मलाई राजाको नियतिमाथि शङ्का लागेको थियो। त्यसैले रातको अँध्यारोमा म आफ्नो क्याबिनबाट निस्किएँ र आफ्ना दुवै साथीहरूको खल्ती छामेर त्यो पत्र निकालेँ जुन इङ्ल्यान्ड लैजानको लागि राजाले उनीहरूलाई दिएका थिए। इङ्ल्यान्ड डेनमार्कको अधीनस्थ राज्य भएको हुनाले अन्य औपचारिकताहरूका साथै राजाले पत्रद्वारा मलाई देख्ने बित्तिकै एक क्षण पनि विलम्ब नगरी मेरो टाउको शरीरबाट अलग गरिदिनु भन्ने आदेश दिएका थिए। पत्र पढेपछि राजाको यो दुष्टतामाथि म अवाक भएँ। उसले होरेसियोलाई भन्यो, त्यो पत्रको सट्टा मैले दोस्रो पत्र तयार गरेँ जसमा राजाका तर्फबाट इङ्ल्यान्ड पुग्न साथै पत्रवाहकलाई खत्म गरिदिनु भन्ने निर्देशन दिइएको छ। संयोगले मेरो पर्समा बुबाको औँठी थियो जो डेनमार्कको मान्य मोहर थियो। त्यसैले पत्र सिल गरेर यथास्थानमै राखेर आएँ। अनि के यस्तो नीच व्यक्ति जसले मेरो बुबाको हत्या गर्यो, मेरी आमामाथि अधिकार जमायो, मेरो प्रेममा बाधक बन्यो र अन्तमा मलाई नै खत्तम गर्नको लागि जाल रच्यो, उसलाई जीवित छाडेर भविष्यमा यस प्रकारको दुष्टता हुन नदिनु न्यायसङ्गत छैन त? उसले होरेसियोलाई सोध्यो। मेरो त्यो कामको बारेमा थाहा पाउनु पहिले नै म राजा क्ल्याडियसलाई सिद्धाउनेछु भनेर उसले साथीलाई विश्वास दिलायो। राजा क्ल्याडियस पनि कच्चा खेलाडी थिएनन्। ह्याम्लेट आफ्नो योजनामा अगाडि बढ्नुभन्दा पहिले नै आसरिक नाम गरेको पार्षदलाई पठाएर लार्टसका साथ द्वन्द्व युद्ध तय गरिएको कुरा सूचित गरियो। ठुलो बाजीको पनि घोषणा गरियो। ह्याम्लेटबाट यसको स्वीकारोक्ति पाएपछि उनको एउटा अर्को दूतद्वारा ह्याम्लेटलाई यस कामको लागि ऊ तुरुन्त दरबारको हलमा पुगोस् भन्ने जानकारी दिए। ह्याम्लेटलाई लार्टस भाला र तरवारले युद्ध लड्नेछन् पनि भनिएको थियो। यो लडाईँ 12 राउन्डको हुनेछ, तर आफूसँग लड्नको लागि लार्टसलाई किन छानिएको हो भन्ने ह्याम्लेटले बुझिरहेका थिएनन्। लार्टसको माध्यमबाट राजा आफ्नो बाटोको काँडा हटाएर जीवन निर्विघ्न बनाउन चाहन्थे भन्ने कुटिल चाल ह्याम्लेटले कहाँबाट बुझोस्। राजा र रानी यी दुई युवक बीच हुने प्रतियोगिताको स्थानमा पुगिसकेका थिए। लड्नुभन्दा पहिले लार्टससँग सद्व्यवहार गरोस् भन्ने रानीले ह्याम्लेटलाई सन्देश पठाइन्। होरेसियो कुनै कारणले यो प्रतियोगिताप्रति उदास र निराश थियो। उसले ह्याम्लेटलाई सावधान गर्दै भन्यो, तिमी यो बाजी हार्नेछौ। तर ह्याम्लेटलाई आफ्नो दैनिक अभ्यासमाथि यति विश्वास थियो कि उसले होरेसियोको कुरै सुनेन। प्रतियोगिता सुरु हुनुभन्दा पहिले ह्याम्लेट र लार्टसको हात एकअर्कासँग मिलाइयो। यो अवसरको फाइदा उठाउँदै ह्याम्लेटले लार्टससँग भन्यो, तिमीसँग मैले जो दुर्व्यवहार गरेँ त्यसका लागि मलाई क्षमा गरिदेऊ। त्यसका लागि म होइन, बरु मेरो उन्माद दोषी थियो। मैले जानी बुझी तिम्रो अपमान गरेको होइन। ह्याम्लेटको यो स्पष्ट भनाइ र उसको सद्व्यवहारमाथि सन्तोष व्यक्त गर्दै लार्टसले उसप्रति मायालु सम्बन्धको आश्वासन दियो। ह्याम्लेटले पनि उसँग भन्यो, तरवारको यो खेललाई भाइ भाइको खेल मानेर म तिमीसँग लड्नेछु। तरवार लिएर दुवै प्रतियोगिताको लागि तयार भए। टेबलमा मदिरा सजाइयो। दुवै तर्फबाट तरवार चल्न थाल्यो। एक प्रहारमै राजाले ह्याम्लेटलाई 1 कप मदिरा दिने आदेश दिए, तर बाजी पुरा भएपछि मात्रै म पेय लिनेछु भनेर ह्याम्लेटले यो अस्वीकार गरिदियो। ह्याम्लेटको स्वास्थ्यप्रति शुभकामना व्यक्त गरी राजा क्ल्याडियसले मदिराको चुस्की लिँदै प्रतियोगिता सुरु गर्ने आदेश दिए। साथै निर्णायक मण्डललाई सतर्कतापूर्वक प्रतियोगिताको निरीक्षण गर्न अनुरोध पनि गरे। ऊ फेरि लड्न थाल्यो। उसको युद्ध कौशलबाट प्रसन्न भएर राजा रानी दुवैले उसको जितको आशा व्यक्त गरे। छोराप्रति शुभकामना व्यक्त गर्दै रानीले एकपटक त्यहाँ राखिएको फलफुलको जुस पिइन्। राजालाई त थाहा थियो त्यो जुसमा विष मिसाइएको थियो। उनले रानीलाई रोक्ने प्रयास पनि गरे, तर स्थिति हातभन्दा बाहिर पुगिसकेको थियो। उता लार्टसले ह्याम्लेटलाई घाइते बनाइदिए। संयोगवश पाखुरा लडाईँमा दुवैको तरवार साटियो। यसपटक ह्याम्लेटको तरवारको प्रहारले लार्टस घाइते भयो। दुवैको शरीरबाट रगत बगिरहेको थियो। यता विषालु पेयको असर पर्नासाथ रानी पनि बेहोस भएर लडिन्। वास्तविकता लुकाउनको लागि राजाले ह्याम्लेटसँग तिमी दुईको रगत देखेर रानी मूर्छित भइन् भने, तर रानीले अन्तिम वाक्य बोल्दै विषालु मदिरा पिएको हुनाले म मर्न लागेँ भन्दै सधैँको लागि शान्त भइन्। विषालु तरवारले घाइते लार्टस पनि जमिनमा लड्न पुग्यो। उसले ह्याम्लेटलाई भन्यो, तिमी पनि अब बढीमा केवल आधा घण्टा मात्र बाँच्नेछौ। दुनियाँको कुनै पनि औषधिले तिमीलाई बचाउन सक्दैन। जुन तरवार तिम्रो हातमा छ त्यो विषाक्त छ। म आफ्नो चालबाजीमा धोकेबाजीको नराम्रो फल भोगिरहेको छु। अब म उठ्न सक्दिनँ। तिम्री आमा पनि विषालु पेयको शिकार भएकी छिन्। उसले ह्याम्लेटलाई भन्यो, राजा नै यी सबै हत्याका दोषी हुन्।
लार्टसको कुरा सुन्नासाथ ह्यामलेट यति उत्तेजित भयो कि उसले आफ्नो तरबारले राजालाई प्रहार गर्यो र त्यही विषालु पेय उसको मुखमा खन्याउँदै भन्यो, बेभिचारी कुत्सित हत्यारा क्ल्याडियस, तँ पनि मेरी आमाकै साथमा जा। मर्नुअघि लार्टसले ह्यामलेटलाई राम्रो गर्यौ, तिमीले राजालाई उसको कुकृत्यको यथोचित सजाय दियौ भन्यो। उसले फेरि आग्रह गर्यो, हामी दुई एकअर्काको अपराधलाई क्षमा गरिदेऊ। मेरो अथवा मेरो बुबाको हत्याको लागि तिमी दोषी होइनौ, न त म नै तिम्रो हत्याको दोषी हुँ। यति भनेर उसले प्राण त्याग्यो। ह्यामलेटले होरेसियोसँग भन्यो, अब म पनि तिमीसँगै सधैँ सधैँका लागि बिदा लिँदैछु। तिमीले मेरो मृत्यु तथा यसको कारणको कथाहरू मानिसहरूलाई भनिदिनु। पोल्यान्ड विजय गरेर फर्टिनब्रास फर्केका थिए। इङ्ल्यान्डका राजदूत पनि सन्देश लिएर त्यही समयमा पुगेका थिए। यी दुवै त्यो दृश्य देखेर हतप्रभ भएका थिए। मर्दा मर्दै ह्यामलेटले होरेसियोलाई भन्यो, इङ्ल्यान्डको सन्देश त मैले सुन्न सकिनँ, तर मेरो मनले भन्छ अब डेनमार्कको गद्दी फर्टिनब्रासलाई नै मिल्नेछ। यति भनेर ऊ पनि सदाको लागि शान्त भयो। राजपरिवारमा यति धेरै मानिसहरूको मृत्यु देखेर फर्टिनब्रास अवाक थिए। इङ्ल्यान्डका राजदूतले भने, रोजेन क्रज र गिल्डस्टनको मृत्युको समाचार अब कसले सुन्छ र कसले धन्यवाद दिन्छ? फर्टिनब्रासले आफ्नो जिम्मेवारी सम्हाले। होरेसियोले उनलाई भने, हिँड, अब यी सबहरूलाई सबैले देख्ने कुनै उच्च ठाउँमा राखिदेऊ, जहाँ म जनताहरूलाई यी हत्याहरू कसरी भए भन्ने बारे बताउने छु। उनले भने कि यो दुःखद काण्ड अविवेकपूर्ण निर्णय, अवैध कर्म र जालझेलको परिणाम थियो। षड्यन्त्र रच्ने राजा नै आफ्नो जालझेलको शिकार भए। कतै गलत बुझाइमा जनताको उत्तेजना नबढोस्, त्यसैले तिनीहरूलाई सारा वृत्तान्त तुरुन्त बताउनु जरुरी छ, होरेसियोले भन्यो।